नमस्कार दर्शकबिन, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ लीलामणि पोखरेल। उहाँ नेकपा माओवादी केन्द्रका नेता हुनुहुन्छ। वाक्पटुताका धनी, अलि राम्रो बोल्न सक्ने नेताको रूपमा लीलामणि पोखरेल त्यसरी चिनिनुहुन्छ। समग्रमा आज म उहाँसँग नेपालको पछिल्लो विकास भएको राजनीतिक घटनाक्रम, त्यस अन्तर्गत वाम गठबन्धन र एउटै कम्युनिस्ट पार्टी नेकपा एमाले र माओवादी केन्द्र लगायतका कतिपय पक्षलाई मिलाएर एउटा कम्युनिस्ट पार्टी चुनावपछि निर्माण गर्ने यस्तो उद्देश्य पनि राखिएको छ। त्यसको लगत्तै प्रतिक्रिया स्वरूप नेपाली कांग्रेसले बृहत लोकतान्त्रिक गठबन्धनको कुरा गर्यो। विजय कुमार गच्छदारको नेतृत्वमा रहेको मधेसी जनअधिकार फोरम लोकतान्त्रिक हिजै नेपाली कांग्रेसमा समाहित भएको छ। समग्रमा यो विकास भएको राजनीतिक घटनाक्रमले नेपालको राजनीति कतातर्फ उन्मुख हुन्छ, ठेगिने अवस्था हुने हो कि नहुने हो, चुनावकै बारेमा पनि कतिपय मानिस संशय व्यक्त गर्छन्। कतै फेरि एउटा व्यापक जुन खालको ध्रुवीकरणको प्रयत्न हुँदैछ, अर्थात् जसरी पोलराइज भएर नेपालको राजनीति जाँदैछ, यसले अर्को द्वन्द्वको रूप धारण गर्छ कि कसो, अलि चाँडै भयो कि क्या हो भन्ने यस्तो प्रश्नहरू पनि छ। लीलामणि पोखरेलसँग आज म समग्रमा यस बाहेक विकास भएको अन्य घटनालाई समेत जोडेर कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। मानिस के भन्न थाले भने अलिकति आकस्मिक ढङ्गले वाम गठबन्धन भयो र यसको पछाडि प्रेरित गर्ने तागत कम्युनिस्टहरू आफूलाई देशभक्त भन्छन्, हैन, अन्तर्राष्ट्रवादी तर देशभक्त भन्छन्। यो पनि कुनै जस्तो फरक रहेनछ, यसलाई पनि प्रेरित चाहिँ गर्यो है भनेर यो वा त्योसँग म कुनै देशको नाम लिन चाहन्न, त्यसरी मानिस जोडेर पनि हेर्छन्। र अलिकति आकस्मिक, कतिपयले यो आश्चर्यजनक भयो, यो चाहिँ नेपालको सन्दर्भमा काहीँ न काहीँ खेलखालै रहेछ भन्ने यस्तो दृष्टिकोण राख्दा रहेछन्। यो वाम गठबन्धन र एउटा कम्युनिस्ट पार्टी निर्माण गर्ने विषयको प्रेरित गर्ने पक्षका बारेमा प्रश्नाइदिनुहोस् त, अनि त्यसपछि अरू विषय उठान गर्छु। धन्यवाद। सबभन्दा पहिले यो महत्त्वपूर्ण प्रश्न मलाई राख्नुभयो। नेपाली कम्युनिस्ट आन्दोलनको इतिहास धेरै लामो भयो। त्यो इतिहासमा कम्युनिस्टहरू धेरै पटक टुटफुट विभाजन भयो। झन्डै 11-12वटा घटकहरू भए। राइटिस्टहरू, दक्षिणपन्थीहरू विचार र सिद्धान्तका आधारबाट होइन, उनीहरू पर्सनल सत्ता प्राप्तिको द्वन्द्वका बीचमा मात्रै उनीहरूको बीचमा फुट हुने गर्यो। कम्युनिस्ट आन्दोलनभित्र दुईटा कारणले फुट हुने गर्दथ्यो। एउटा विचारधारात्मक राजनीतिक प्रश्नमा मत भिन्नता भएर, एउटा व्यक्तित्वको बीचको टक्कर भएर, पर्सनालिटी कल्ट भन्छ नि, पर्सनालिटी कल्ट, व्यक्तित्वको बीचको टक्करलाई विचारधारात्मक लेपन गर्ने चलन पनि थियो। मेरो यो सैद्धान्तिक मतभेद भएर भएको हो भन्ने। विचारधारात्मक फुट हुनु अस्वाभाविक होइन। जसरी 2017 सालमा राजा महेन्द्रले लोकतन्त्रमाथि हस्तक्षेप गरेर निरङ्कुशता लाग्दाखेरि केशरजंग राय माझी राजाको समर्थनमा लाग्नु, अरू कम्युनिस्ट घटकहरू त्यसको विरुद्धमा गयो, त्यो फुटलाई जायज मानिन्छ, हैन। त्यस कारणले गर्दाखेरि अहिले, अब म धेरै लामो इतिहासमा जान्न, अहिले पछिल्लो चरणमा युद्ध र आन्दोलनले ल्याएको परिवर्तनलाई संस्थागत गर्ने सन्दर्भमा तत्कालीन नेकपा माओवादी, जो माओवादी एकता केन्द्र के अरे एकीकृत नेकपा माओवादी पनि बनिसकेको थिएन र अहिले त माओवादी केन्द्रै निर्माण भइसकेको छ, त्यति बेला नेपालमा कम्युनिस्ट घटकहरूको एउटै केन्द्र बनाउनुपर्छ भन्ने अभिप्रायले त्यो पहल पनि सुरुवात भएको थियो। इतिहास पनि त्यस्तो रहेछ थियो। र हामीले पटक पटक के भनेका हौँ भने नेपालको राजनीतिलाई जनतामुखी बनाउन र मुलुकको राष्ट्रिय स्वतन्त्रता सार्वभौमिकतालाई जोगाइराख्न, अकुण्ठित बनाउन र जनतालाई मध्यनजर गरेर विकास निर्माणलाई केन्द्रित गर्न पनि वामपन्थीहरूको एकता जरुरी छ र त्यो एकताबद्ध एउटा पार्टी निर्माणको अभियानमा जानुपर्छ भन्ने यो सधैँभरि धारणा रहिरहेको सन्दर्भमा यति बेला यो त्यसैको निरन्तरताको अभिव्यक्तिको रूपमा आएको छ।
त्यसकारणले हामीले के बुझ्नु पर्यो भनेर भन्दाखेरि यो वामपन्थीहरूको एकताले मुलुकमा द्वन्द्व फेरि सिर्जना हुन्छ भन्नु के हो भने त्यो पराजय मानसिकताले केही शक्तिहरूले केही तत्त्वहरूले त्यो कुरालाई अगाडि सारेका छन्। अधिनायकवाद लागू हुन्छ। के को अधिनायकवाद? इलेक्टेड डिक्टेटर अहिले चलाइरहेको जब शेरबहादुरजीले अहिले चुनावको मुखमा आचार संहिता विपरीत मन्त्रीमण्डल ठुल्ठुला मन्त्री थप्नु, त्यो चाहिँ अधिनायकवाद नहुने। अनि वामपन्थी शक्तिहरूको बिचमा ध्रुवीकरण गरेर चुनावी मोर्चा हुँदै पार्टी एकीकरणको प्रक्रियामा जाउँ भनेर भन्दाखेरि त्यो अधिनायकवाद हुन्छ भनेर सोच्नु सर्वथा गलत हुन्छ। यति बेला सिद्धान्तको आधारबाट जडसूत्रीय हिसाबले पनि कसैले लिएको छैन, होइन? अब नेपालको आर्थिक सामाजिक रूपान्तरणका निम्ति दक्षिणपन्थीहरूले लामो कालसम्म सत्ता सञ्चालन गरे। लामो कालसम्म बहुदलीय व्यवस्था पनि नेपाली काङ्ग्रेस धेरै लामो कालसम्म बहुदलीय व्यवस्थाको पनि उसले अभ्यास गर्यो। मुलुकको आर्थिक सामाजिक रूपान्तरण हुन सकेन। त्यसका निम्ति पनि यो हस्तक्षेप जरुरी छ भनेर यो प्रक्रियाको थालनी भएको प्रयत्न गर्नुभयो, होइन? अब अलिकति सम्भावनाको कुरा गर्नुहोस् न। काङ्ग्रेस काहीँ न काहीँ आत्तिएको पनि छ, धोका पनि दिए कम्युनिस्टहरूले हामीलाई, किनभने उनीहरूका लागि एउटा सेफगार्डको रूपमा अथवा ढालको रूपमा हामीले काम गऱ्यौँ। नत्र यिनलाई उहिल्यै सिद्ध्याइदिन्थे, राजाले सिद्ध्याउँथे, छिमेकी देशले सिद्ध्याउँथ्यो, 12 बुँदे हुँदै त्यत्रो प्रोटेक्ट काहीँ न काहीँ छिमेकी देशले पनि गर्यो। म भलै नेपाल कम्युनिस्ट पार्टी एकता केन्द्र या लीलामणि पोखरेललाई म त्यो भन्दिनँ, तर यहाँ कतिपय कम्युनिस्ट भन्नेहरूलाई संरक्षकको भूमिका त्यस्ता तागतहरूले गरेको पनि घटना छँदैछ, ताजै छ। यतिखेर काङ्ग्रेस हामीलाई धोका भयो, ठुलो धोका भयो र यो चाहिँ काहीँ न काहीँ एउटा डिजाइन हुँदैछ। यिनीहरू 2/3 बहुमत ल्याए भने कार्यकारी राष्ट्रपतिको नि कुरा गर्दैछन्, त्यसपछि मुलुकलाई 15-20 वर्षलाई अकण्टक झन्नै डिक्टेटर ढङ्गले त्यसरी मुभ गर्ने प्रयत्न हुँदैछन्। नेपाल ठेगिँदैन है। हाम्रो जो परनिर्भरता छ, जुन ढङ्गको बाह्य पक्षले काहीँ न काहीँ सहयोग नगरी बाँच्ने अवस्था छैन, अप्ठ्यारोमा गयो मुलुक। कम्युनिस्टहरूलाई जसरी पनि रोक्नुपर्छ भन्ने काहीँ न काहीँ आफूलाई डेमोक्रेट बताउने पक्ष त्यसरी आइरहेको छ। अब यो द्वन्द्व हुँदैन भने अब पहिले शासन सत्तामा वीरता ठान्ने नेपाली काङ्ग्रेसको प्रवृत्ति नै सबैभन्दा अधिनायकवादी प्रवृत्ति हो, सबभन्दा मेजर कुरो। अझ लोकतन्त्रको मसिहा ठान्ने के नेपाली काङ्ग्रेसको सिद्धान्त, नेपाली काङ्ग्रेसको विचार, होइन, नेपाली काङ्ग्रेसको चिन्तन, नेपाली काङ्ग्रेसको जनताप्रतिको उत्तरदायित्व, यी सबैले लोकतन्त्रप्रति उसको इमान्दारिता भएको ठहर छ। एक। दोस्रो, नेपाली जनमतको हिसाबले भन्यो भने अघिल्लो संविधान सभामा पनि अहिले पनि संविधान सभाको संरचना हेर्ने भने लगभग 62-63% जनमत वामपन्थी छ। यो त जाहेर भएको त्यो जनमतलाई एकीकृत गर्नु अपराध हुन्छ। त्यो जनमतलाई एकीकृत गरेर सँगै एउटै जनमत निर्माण गरेर मुलुकमा आर्थिक सामाजिक रूपान्तरणको दिशामा मुलुकलाई लैजाउँ, मुलुकको राष्ट्रिय सार्वभौमता, मुलुकको अखण्डता संरक्षण गरौँ भन्ने कुरा काही अपराध हुन्छ। त्यसकारणले जनताको भावनालाई सम्बोधन गर्नु सबैभन्दा राम्रो पक्ष हो, सबभन्दा राम्रो पक्ष हो। अर्को प्रश्न, हामी आत्मनिर्भर बन्ने कि परनिर्भरताको सधैँभरि दिमागमा राखेर अर्काको दास बन्ने, मुखापेक्षी बन्ने प्रवृत्ति मान्ने? हामी त मुलुकलाई आत्मनिर्भर बनाउन सक्छौँ, हामीसँग सबै साधन स्रोत आदि चिजहरू छन्, त्यो हामीले त्यो प्रयोग गर्न सक्नु पर्यो, तब मात्रै मुलुकको विकास हुन्छ। परनिर्भरताले एउटा टोयलेट बनाउन विदेशीले सहयोग गरोस् भन्ने मानसिकता बोकेर देशको विकास कहिल्यै हुँदैन, कहिल्यै हुँदैन। त्यसकारण हामीले हाम्रो देशको विकास, आधारभूत जनताको जीवन स्तरमा रूपान्तरण गर्नका निम्ति आत्मनिर्भरताको सिद्धान्तलाई अगाडि बढाउनु पर्ने हुन्छ। हामीले हाम्रो आवश्यकतामा विदेशीहरूको सहयोगको अपेक्षा गर्ने हो। हाम्रो आवश्यकतामा, हाम्रो आवश्यकता छैन भने सहयोग लिइरहनुपर्छ भन्ने पनि जरुरी छैन।
म एउटा इक्जाम्पल दिन्छु, सानो इक्जाम्पल, कृपया दिनुहोस् त। जलस्रोत सम्बन्धमा जलस्रोतको विकास गर्नका निम्ति, जलविद्युतको विकास गर्नका निम्ति नेपाल सरकारको लगानीमा जलस्रोत विकास कम्पनी गठन भयो। कम्पनीले, नेपाल सरकारको छ त्यहाँ स्वामित्व, कम्पनीले जलविद्युत विकासका निम्ति उसले के माग गर्यो भने ल नेपालीहरूले पैसा छ भने लगानी गर भनेर जम्मा गर्नको निम्ति 2.5 अरब लगभगको उसले डिमान्ड गर्यो। 45 अरब रुपियाँ उठ्यो। हाम्रो नीति निर्माताहरूले त्यो कम्पनीलाई लगानी गर्नका निम्ति योजना दिन सकेनन्, त्यो पैसा फिर्ता गर्नु पर्यो। जनताले आत्मनिर्भरताको विकास गर्ने आधार त रहेछ। सधैँभरि के गर्ने भने जलस्रोतको विकासका निम्ति विदेशीलाई निम्ति आउनुपर्छ, विदेशीलाई निम्ति आउनुपर्छ भन्ने मात्रै प्रवृत्ति भयो। यी सबै क्षेत्रमा त्यही कुराहरू हो, सबै क्षेत्रमा। तपाईँ हेर्नुहोस् त, लगभग 25-30 वर्षदेखिको लोड सेडिङ, पोहोर साल लक्ष्मी पूजादेखि अब भोलि पर्सि लक्ष्मी पूजा आउँदैछ, 1 वर्ष हुन्छ लोड सेडिङ अन्त्य भएको। कहाँ गएको थियो बिजुली? 25 वर्षसम्म काङ्ग्रेसले शासन गर्यो नि त, बिजुली कहाँ गएको थियो? अहिले त नेपाली जनताले लोड सेडिङ बिहोर्नु परेको छ। गर्दा हुने रहेछ, सम्भव छ भन्ने देखा, सम्भव छ भनेर त हामीले आफैले व्यवहारबाट देखाइसक्यौँ, व्यवहारबाट देखाइसक्यौँ। गत वर्ष पर क्यापिटा के अरे इन्कम अथवा नेसनल ग्रोथमा 7.2% विकास भएको थियो, अहिले आउँदाखेरि 4मा झरेको छ यस वर्षको। हामीले गर्दा हुने रहेछ, कहाँ गयो त? किन त्यस्तो भयो त? वामपन्थीहरू देशप्रति उत्तरदायी बढी हुन्छन्, राइटिस्टहरू सत्ताप्रति उत्तरदायी र व्यक्तिगत स्वार्थप्रति उत्तरदायी हुन्छन्। त्यस कारणले नेपाली जनताले अब परिवर्तनको चाहना विकास सहितको परिवर्तनको खोजिरहेको, सत्ता र सरकारको परिवर्तनको मात्रै होइन, यसका निम्ति ध्रुवीकरण आवश्यक छ। हो, आफ्नो स्वर्ग भत्किने भयो, निजी स्वर्ग भत्किने भयो भनेर अत्तालिएको स्थिति चाहिँ हो। मानिलिनुहोस् 2/3 बहुमत तपाईहरू सबै एक ठाउँमा उभिनुभयो, 2/3 बहुमत पुग्यो, भोलिका दिनमा कम्युनिस्ट पार्टी एउटै पनि भयो रे, प्रश्नको रूपमा मैले राखेँ। त्यो राजनीतिक रूपले तपाईहरू पहिलो निर्णय कतातर्फ प्रेरित हुनुहुन्छ बताउनुहोस्? किन आर्थिक एजेन्डा बताउनुहोस्, किनभने मानिस तर्सेका पनि छन्। सुन्नुहोस्, हामीले यहाँका राजनीतिक शक्तिहरूको अस्तित्वलाई विलय गर्ने सिद्ध्याउने हाम्रो पक्षमा हाम्रो हुँदैन। 2/3 मध्ये 1/3 त दक्षिणपन्थी अरू पनि त होला नि। त्यो 1/3 को भावनालाई नानो नेट के अरे उनीहरूलाई समाप्त पार्ने हाम्रो हुँदैन। त्यो अस्तित्वलाई पनि हामीले रक्षा गरिदिनु पर्दछ। तर के भने त्यो एजेन्डा सहित अब उसले पनि आफूमा रूपान्तर नगरिकन आफ्नो अस्तित्व छैन भन्ने कुराहरू सोच्नुपर्छ। त्यो के हो रूपान्तर भने? देशको आर्थिक सामाजिक उन्नतिका निम्ति, देशको राष्ट्रिय स्वतन्त्रता र सार्वभौमता निम्ति परनिर्भरताको चिन्तनबाट मुक्त हुनुपर्दछ। मैले अघि नै भने हाम्रो आवश्यकताले विदेशी मित्र राष्ट्रहरूको सहयोग लिने हो, हाम्रो आवश्यकताले लिने हो। लिनुपर्छ भन्ने जरुरी छैन, आवश्यकता भयो हामी लिन्छौँ। प्रविधिको आयात गर्ने हो। आजको जमाना युगमा नेपालमा पुँजी नभएको होइन, नेपालको प्रशस्त मात्रामा नेपालको पुँजी परिचालन गर्दाखेरि धेरै विकास गर्न सक्ने सम्भावना छ। त्यो कुराहरूको एउटा इक्जाम्पल ल्याउँ नि त, सामान्य इक्जाम्पल। एकजना विदेशीले आएर भन्छ, एकजना चाहिँ आजभन्दा लगभग 15-20 वर्ष एकजना के अरे स्कटिस पार्लियामेन्टको एकजना सभापति के अरे अर्थ समितिको सभापति आएर उसले भनेको थियो, पोखरा र काठमाडौँको अवलोकन गरिसकेपछि आई नेभर इमेजिन सच ब्युटिफुल कन्ट्री इन द वर्ल्ड, बट वाइ नेपाली पिपुल आर सो पुअर भनेर उनले क्वेसन गरेका थिए। मैले यति सुन्दर देश संसारमा देखेको थिएन, तर नेपाली जनता किन गरिब छन् भन्दाखेरि हामीले भन्यो इट इज ड्यू टु मिसम्यानेजमेन्ट अफ स्टेट, यो राज्यको अव्यवस्थापनका कारणले। त्यस कारण हामीले राज्यको व्यवस्थापन गर्नका निम्ति यो हामीले कदम उठाइरहेका छौँ। यसरी बुझ्नुपर्छ कि पर्दैन? नेपाली काङ्ग्रेसले धेरैचोटि अवसर प्राप्त गर्यो त सरकार सञ्चालन गर्ने, देशको शासन सत्ता सञ्चालन गर्ने। संविधान कार्यान्वयन गर्नका निम्ति पनि संविधान जारी भए पछाडि हामीले प्रस्तावित गरेका थियौँ देशका मेजर पोलिटिकल पार्टीहरूको संयुक्त सरकार बनाऊ र आर्थिक एजेन्डालाई, आर्थिक सामाजिक परिवर्तनको एजेन्डालाई लिएर केही कालसम्म सँगै जाउँ भन्नु भन्दाखेरि काङ्ग्रेस सुशील कोइरालाले त राष्ट्रपतिको प्रस्तावित गरेको, उहाँ उन्न मान्नु, अघिल्लो दिनसम्म मान्नुभएको थियो, अर्को दिन जाँदाखेरि त प्राइम मिनिस्टर बन्छु भन्नु हो। उहाँ राष्ट्रपति बनाएको मान्छेलाई प्राइम मिनिस्टर बन्छु भन्नु हो। चुनाव हार्नु बाध्यतावश हामीले अगाडि बढायौँ, सरकार अगाडि बढाउन। हाम्रा केही डिफरेन्सेस भए, संविधान कार्यान्वयनको प्रश्नमा केही जटिलताहरू पैदा भए, हामीलाई संविधान कार्यान्वयन गर्नुपर्ने थियो। हामीले धेरै चिज छोडेर पनि संविधान जारी गर्नका निम्ति आएका थियौँ।
नयाँ नेपालमा परिवर्तनको निम्ति एउटा प्रक्रिया अगाडि बढाउनको निम्ति आएका थियौँ। फेरि ध्रुवीकरण भयो। आज हामी यो अहिलेको पोजिसन काङ्ग्रेसले बेइमानी गर्यो अथवा काङ्ग्रेसले हामीलाई धोका दियो भने हुन्छ नि, काङ्ग्रेसले धोका दिइरहेको छ। हामीले के भने हौ, शेरबहादुर देउवा अहिले हामीले प्राइम मिनिस्टर बनायौँ। शेरबहादुर देउवाको व्यक्तिगत एक्लै सरकार हो, कोलिसन पार्टनरसँग कुनै कुराहरू सोध्नु पर्दैन, कुनै कुरा सल्लाह गर्नु पर्दैन, केही कुरा नगरिकन उहाँले एक्लै गरेर मिल्छ। त्यो हो धोका। त्यस कारणले गर्दाखेरि हामी त अर्को फर्दर पार्लियामेन्टको लागि यो संविधान पूर्ण कार्यान्वयन पछाडिको राजनीतिक सत्ता सञ्चालन गर्ने संसदको लागि हामीले कोलिसन गर्न खोजेको छौँ। अहिले हामी सरकारलाई ऊ भन्छ समर्थन नदेऊ भन्छ, हामी समर्थन दिन्छौँ भन्दैछौँ। हामी समर्थन फिर्ता गर्दैनौँ। इमान्दारी साथ संविधान कार्यान्वयनका निम्ति हाम्रा प्रतिनिधिहरू मन्त्रीमण्डलमा बसिरहन्छन् भनेर हामीले भन्यौँ। शेरबहादुर देउवाजी के गर्दै हुनुहुन्छ? बलजफ्ती, तिमीहरू छोड। त्यो बेइमानी हो कि यो बेइमानी हो? हामी त अहिलेको निम्ति त नेपाली काङ्ग्रेससँग कोलिसन पार्टनरै हो नि त, कोलिसन पार्टनर हो। नेक्स्ट चुनाव र पार्लियामेन्टको पोजिसनका निम्ति हामीले आफ्नो विचार र दृष्टिकोणका आधारबाट एलायन्स गर्न खोजेका छौँ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेसँग वाम गठबन्धन बनाइसक्नुभयो, पार्टी एउटा बनाउने भनेर त्यो जुन सहमति पत्र 6 बुँदेभित्रैमा छ। अनि यो मन्त्रीमा बसिरहनु शेरबहादुरजीको नेतृत्वमा रहेको त्यो काहीँ न काहीँ मानिस राजनीतिक रूपले नैतिक प्रश्नसँग जोडेर मानिसले हेरिरहेछन् है। एकदम तपाईँले भनेको कुरा ठिक। हामीले अघि पनि मैले भने हामीले अब बन्ने पार्लियामेन्ट यो संविधान अनुसारको बन्ने संसदको संरचना र अब पछाडिको सरकार त्यसका आर्थिक सामाजिक सांस्कृतिक रूपान्तरणका निम्ति हामीले कोलिसन गरेका छौँ। हाम्रो स्वतन्त्रता छैन। विजय गच्छेदारलाई उहाँले काङ्ग्रेसभित्र हुल्ने स्वतन्त्रता छ, हामीले रोक्दिने विजय गच्छेदार हुल्न पाइन्न भन्ने। मधेसी दलहरूसँगको उहाँले चाहिँ के अरे डेमोक्रेटिक एलायन्सको कुरा गर्नुभएको छ, हामीले गर्नु हुँदैन भने यो त स्वाभाविक हो। ठिक छ, उहाँ गर्नुहोस्। अरू पनि छन् टुटेफुटेका काङ्ग्रेसका छन् भने हाल्नुहोस्, ल्याउनुहोस्। अरू पनि डेमोक्रेटिक फोर्सेस उहाँहरूको परिभाषामा राइटिस्ट फोर्सेस छन् भने उहाँहरू एकताबद्ध हुनुहोस्, राप्रपा पनि एकताबद्ध हुनुहोस्। हामीलाई कोही एतराज छैन। हामीले के भने जनताको अभिमतलाई हामीले रिफ्लेक्सन गर्न खोजेका छौँ। लगभग 63-64% जनताले वामहरू एकताबद्ध भएको हेर्न चाहन्छन् र जसले आर्थिक सामाजिक रूपान्तरको एजेन्डालाई ठिक ढङ्गले बोक्छ भन्ने विश्वास गरेका छन्। त्यो हो पार्टी एकता सम्बन्धी प्रश्न जहाँसम्म छ त्यो त हामी वैचारिक राजनीतिक हाम्रा बिचमा भएका जे दूरी छन् त्यसको निम्ति छलफल गरेर। म एकताको विषयमा यहाँसँग फेरि आउँछु। कथम कदाचित भन्ने भाषा प्रयोग गरेँ मैले। अब शेरबहादुरजीले घोक्राइदिनु भयो तपाईँहरूको मन्त्रीलाई भने के गर्ने बताउनुहोस् त। अब घोक्राइदिनु भयो भने हुन त अहिलेको कन्स्टिट्युसनले यो पार्लियामेन्ट्री सिस्टममा वेस्ट मिनिस्टर मोडेलमा प्राइम मिनिस्टर सिप हो। यो प्राइम मिनिस्टर नचाहेमा मन्त्रीहरू हटाउन सक्ने, तर हामी सङ्क्रमण कालमा छौँ। यो कुरा बुझ्नु, धारा 298 को काहीँ न काहीँ कोट गर्छ हो, सङ्क्रमण कालमा छौँ। त्यो सङ्क्रमण कालमा राजनीतिक दलहरूको बिचको सहमति बिना गर्न सकिँदैन भन्ने हामीसँग त्यो बाध्यात्मक स्थिति छ। शेरबहादुरजीले त्यो मूर्खता गर्नुभयो भने त्यसको निम्ति दूरगामी रूपले शेरबहादुरजीलाई त्यसको प्रत्युत्पादक नै हुन्छ। बिना विभागीय त प्रधानमन्त्री बनाउन सक्ने हो नि। त्यसैले त त्यो मूर्खता गर्नुभयो भने त्यो मूर्खता हुनेछ। नेपालको इतिहासमा उहाँ जतिको ठुलो जम्मो 66 जनाको मन्त्रीमण्डल कसैले बनाएको छैन है। त्यो चाहिँ अब यसले गर्दाखेरि उहाँको सार्वजनिक इमेज के भएको छ भन्ने कुरो उहाँले बुझ्नुपर्ने। त्यस्तो सार्वजनिक इमेजप्रतिको व्यवस्था गर्नेले जनताबाट दण्डित हुनुपर्ने हुन्छ। अब यो अर्को ढङ्गले म प्रस्तुत हुन चाहेँ। जनताको बहुदलीय जनवाद र माओवाद यो कसरी फ्युजन सम्भव होला? र तपाईँहरूको जो आफ्नोपनको तपाईँहरूले जो कुरा गरिरहनु भएको छ नि, त्यो तपाईँहरूको आफ्नोपन, माओवादीहरूको आफ्नोपन, हिजोका दिनमा एमाले उप तपाईँहरूले भन्ने गरेका त्यो शैली कसरी फ्युजन, कसरी सम्भव होला? कम्युनिस्टहरू के हुँदो रहेछन् भने वामपन्थीहरू जब टुटफुट भएपछि सबभन्दा श्रेष्ठतम गाली गर्न तयार हुन्छन् क्या। सबभन्दा श्रेष्ठ, किनभने एकले अर्कोलाई सैद्धान्तिक रूपले त पतन भइस् भन्नका निम्ति गाली गर्न तयार हुन्छन्।
हो हाम्रा बिचमा वैचारिक भिन्नता छन्। एमाले र माओवादीका बिचमा भिन्नता, हिजो माओवादी र उसको बिचमा जो हामी एकता केन्द्र मसाल थियो यसका बिचमा पनि भिन्नता थिए है। हामीले ती भिन्नताहरूलाई वैचारिक राजनैतिक छलफल आदि त्यहाँबाट सेटल गऱ्यौँ। हाम्रो 6 बुँदे जुन सहमति पत्र छ त्यो 6 बुँदे सहमति पत्रमा वैचारिक प्रश्नहरू, राजनैतिक प्रश्नहरू र साङ्गठनिक प्रश्नहरू पनि छलफलद्वारा हल गरिने। हुनसक्छ हामीले गरेका कमजोरी छन् भने हामीले रियलाइज गर्ने, हाम्रा वैचारिक कमजोरी छन् भने हामीले रियलाइज गर्ने, एमाले वैचारिक कमजोरी छन् भने रियलाइज गर्ने। अहिलेको आजको आवश्यकता हामीले जे अभ्यास गरिरहेका छौँ अहिले तत्कालको निम्ति मुलुकले युद्ध र आन्दोलनको निष्कर्षको रूपमा तात्कालिक स्थितिमा हामीले नयाँ राजनैतिक प्रणाली अन्तर्गत नयाँ संविधान जारी गरेका छौँ। यो संविधानलाई कार्यान्वयन आजको प्राइम टास्क हो। यो संविधानको कार्यान्वयन, यो संविधानले जनतालाई केही सम्बोधन गर्ने कुरा गरेका छ। सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी समानुपातिक सिद्धान्त, मौलिक अधिकार, यी प्रश्नहरू जुन छन् त्यो कुरामा अहिले आज हाल हामी केन्द्रित हौँ। यसमा हामी विभाजित नहौँ। अहिले पनि हाम्रो अगाडि समस्या छन्, त्यो समस्यालाई सम्बोधन गर्न जाति, भाषा, क्षेत्रका आदि समस्याहरू छन् नि, मधेसका समस्याहरू छन्, त्यो समस्याहरूलाई पनि सम्बोधन गर्न साझा ढङ्गले हामी लागौँ। त्यसका निम्ति हामीले संवाद गरेर एउटा निष्कर्ष निकाल्छौँ। त्यसो गर्दाखेरि संविधान संशोधन गर्नुपर्ने आवश्यक हुन्छ भने संविधानबाट गरौँ, कानुन बनाउनु पर्ने आवश्यक छ भने कानुनबाट गरौँ। अहिले हाम्रो आजको च्याप्टर छुट्याएका छौँ। आजको पोलिटिकल पोजिसनमा के गर्ने र भोलिको वैचारिक राजनीतिक प्रश्नहरूलाई कसरी हाल्ने। तपाईँले जब जरा के अरे माओवादका प्रश्नहरू उठाउनुभयो, मतभेद त धेरै छन्। एमाले जनयुद्धका सन्दर्भमा अभिव्यक्त गरेका कुरा र एमालेका विरुद्धमा अभिव्यक्त गरेका कुराहरू धेरै ठुल्ठुला जार्गनहरू छन् है। एमाले दक्षिणपन्थी, अवसरवादी, थुप्रै कुराहरू गरिएको छ। माओवादी आतङ्ककारी, हत्यारा भनेर एमाले भनेको छ है। आतङ्ककारी र हत्यारासँग त युनिटी सम्भव हुँदैन त, दक्षिणपन्थीसँग क्रान्तिकारी पार्टीहरूको युनिटी त हुँदैन। त्यसैले मैले वामपन्थीहरू विभाजित हुँदाखेरि ठुल्ठुला जार्गनहरू प्रयोग गर्ने छन्। अब तपाईँको अघिको प्रश्न छ बाँकी, यो कसैद्वारा कहीँबाट परिचालित, त्यो निरन्तर प्रश्नको रूपमा उठिरहेको छ। अब यो मैले प्रश्न सुनेको छु, यस बारेमा पनि स्वचालित हो कि सञ्चालित हो, आजको यो ध्रुवीकरणको प्रक्रिया स्वचालित हो कि सञ्चालित हो भन्ने कुरा हामी त नेक्स्ट पार्लियामेन्टलाई हेरेका छौँ र वामपन्थीको अभिमत जनमतलाई, जनताको जनमतलाई हेरेका छौँ। त्यो भनेको आन्तरिक आवश्यकताले त्यो दिशामा पुर्यायो भन्ने बुझ्नुपर्छ। कसैले कसैको माथि बुई चढेर आउँदैन, बरु यसबाट रियाक्टेड भएर विभिन्न कूटनीतिक नियोगहरू सक्रिय भएर ल तिमीहरूको ध्रुवीकरण जरुरी छ भनेर भनेका घटनाहरू त जगजाहेर छन् नि त। हामीले केही कुराहरू गर्न थाल्यौँ भने कुनै कूटनीतिक नियोगका गएर नेताहरूलाई बोलाएर तिमीहरूले यसो गर भनेर निर्देशन दिएका कुराहरू त हामीलाई जगजाहेर छ नि, देखिरहेकै छ नि त। मुलुकमा एउटा घटना घट्यो, हर एउटा दूतावासमा पुग्छन्, त्यहाँबाट एउटा चाहिँ नि राय सल्लाह हुन्छ, अनि बाहिर लिएर चाहिँ अभिव्यक्त गरेका कुराहरू तपाईँहरूका सञ्चार माध्यमहरूमा आउने गरेका छन्। यो कुराहरूलाई किन बिर्सने? त्यसकारण यो के हो भने देशको आवश्यकताले पैदा गरेको शुभेच्छुहरू अन्तर्राष्ट्रिय रूपमा हुन सक्छन्। म शुभेच्छुहरू भन्छु। अन्तर्राष्ट्रिय रूपमा नेपालका वामपन्थीहरू एक ठाउँ हुन्, नेपालका चाहिँ नि डेमोक्रेट शक्तिहरू एक ठाउँ हुन्, यो शुभेच्छाको प्रकट गर्ने। तर आन्तरिक मामलामा हामी हस्तक्षेपलाई स्वीकार गर्दैनौँ, बरु ती राजनीतिक शक्तिहरू जसले आन्तरिक मामलामा पनि हस्तक्षेपलाई निम्त्याइरहेका हुन्छन्। मैले एउटा कोट गर्न चाहेँ है, सगोत्री भन्नु पर्यो है, नारायणमान बिजुक्से कम्युनिस्ट हो उहाँ पनि। उहाँ के भन्नुहुन्छ भने केपी शर्मा ओलीको एक खालको इमेज बनिसकेको थियो, त्यो केपी ओलीको इमेजलाई काहीँ न काहीँ समाप्त पार्ने र कन्ट्रोल गर्ने, नत्थी लगाउनका लागि एक खाले कम्युनिस्ट र कम्युनिस्ट नै छोडेर हिँडेका मान्छेहरूलाई पठाइदियो है एउटा तागतले। अब हेर्नुहोस् बर्बाद भयो। नारायणमान बिजुक्से सिद्धिसक्यो, त्यो च्याप्टरै सिद्धिसक्यो। कम्युनिस्ट नै छोडेर हिँडेका मान्छेहरू कम्युनिस्ट त्यो छोडेर हिँडिसके। अब यो कोलिसनमा छैन, यसरी बुझ्नु पऱ्यो नि। होला कसैका के इन्ट्रेस्टहरू थिए, त्यो इन्ट्रेस्टहरू त्यो सर्भ हुन नसक्ने स्थिति भएपछि त्यहाँबाट छोडेर हिँडिसकेका छन्। साना कम्युनिस्टहरूका बारेमा तपाईँहरूको के धारणा छ? जस्तो मोहन विक्रम अलग हुनुहुन्छ, नारायणमान बिजुकी, अनि त्यस्तै अरू पनि कम्युनिस्ट, सिपी मैनालीजी हुनुहुन्छ, मोहन वैद्य
नेत्र विक्रम चरणजीहरू अझै अलग कम्युनिस्ट आन्दोलनमा 3 धार छ। एउटा अलि जडसूत्रीय चिन्तन, एउटा सृजनात्मक, एउटा नाम चाहिँ धारण गरिराख्ने। त्यो आन्दोलन परिवर्तनको कुरो भन्दा पनि एउटा ब्रान्ड बोकेर बसिराख्ने यो प्रवृत्तिहरू छ। नेपालको राजनीतिमा त्यो जडसूत्रीय चिन्तनबाट पनि व्यवहारिक हुनु पर्यो नि। मार्क्सवाद भनेको त प्रयोगसिद्ध विज्ञान हो क्या। प्रयोगसिद्ध विज्ञानमा आउनु पर्यो नि। आजको सिचुएसनलाई ग्रास्प गर्न सक्नु पर्यो। सिचुएसनमा जनताभन्दा 2 कदम टाढा भयो भने के हुन्छ? चेन टुट्छ। जनताभन्दा 1 कदम टाढा भयो भने चेन हुन्छ र जनतालाई उसले गर्छ, लिडरसिप दिन्छ। त्यस कारणले जनताभन्दा पछाडि भयो भने जनताले नै पार्टीहरूलाई डिस्कार्ड गर्छ, फालिदिन्छ। यो हो के सिचुएसन। त्यस कारणले अहिले हामी के भन्दा नि जडसूत्रीय चिन्तनले सिद्धान्तको रक्षाको कुरो त हुन सक्ला नारामा। सिद्धान्त भनेको फेरि जड हुनु, सिद्धान्तको त्यसको व्यावहारिक प्रयोग भएन भने त्यो सिद्धान्त के हुन्छ भने परिकल्पना, उटोपियन नि, कल्पना मात्रै, परिकल्पना मात्रै हुन जान्छ। त्यस कारणले गर्दाखेरि कल्पनावाद र व्यावहारिक मार्क्सवादको बीचको द्वन्द्व छ, त्यहाँनिर अन्तर्विरोध छ। फेरि पनि के हो त भन्दाखेरि हामीले नेपालमा लेफ्टहरू युनाइट हुनुपर्छ। मोहन विक्रमजी पनि आउनुपर्छ अन्ततोगत्वा। मोहन विक्रमजीको यो ध्रुवीकरणको प्रक्रियामा नकारात्मक टिप्पणी छैन, त्यो ठिकै हो। हामी अहिले आउन सक्दैनौँ, यति हो उहाँको। सिपीजीको मैले पनि सुने केही दिन अगाडि, उहाँको पनि नकारात्मक टिप्पणी छैन। यो ध्रुवीकृत हुनु ठिक हो। त्यो विभिन्न कारणले पैदा भएको छ। अहिलेको निर्वाचनमा जाँदाखेरि थ्रेसहोल्ड पुर्याउन नसक्ने स्थितिमा कहीँ राजनैतिक दलहरू नयाँ ध्रुवीकरणको प्रक्रियामा यसले पनि ल्याइदिएको स्थिति पनि त हो। थ्रेसहोल्ड राखिदिइसके पछाडि यसले पनि ल्याइदिएको स्थिति हो। त्यस कारण हिजोका हाम्रा अन्तर्विरोधका जार्गनहरूलाई कम गर्नका निम्ति एउटा पोलिटिकल पोजिसन सिचुएसन त आउनु पर्दो रहेछ नि त। त्यसले गर्दाखेरि साना शक्तिहरू सानातिना भनेर हामीले उपेक्षा नगरौँ। सबै वाम शक्तिहरू एकजुट हुँदाखेरि जनता खुसी हुँदो रहेछन्। आन्तरिक रूपमा त अन्तर्विरोध त होला नि ध्रुवीकरणको प्रक्रियामा पनि, चित्त दुखाइ पनि होलान्, चित्त नबुझेका कुराहरू पनि होलान्। एमाले र चाहिँ माओवादीको बिचमा ध्रुवीकरणको आकस्मिक एजेन्डा प्रस्तुत हुँदाखेरि, पार्टी एकताको प्रस्तुत हुँदाखेरि त्यहाँभित्र धेरै प्रकारका चाहिँ नि रियाक्सनहरू पनि नआएका होइनन्, आए रियाक्सनहरू। एमाले भित्रै पनि माओवादी र चाहिँ एमालेको ध्रुवीकरण हुँदाखेरि वेटिङमा बसिरहेका कतिपय नेताहरू, एमालेका माओवादीका नेताहरूको ध्रुवीकरणको प्रक्रियामा जाँदाखेरि उनीहरूको त्यो चाहिँ सिट असुरक्षित हुँदाखेरि त्यसले पनि हल्लिएको होला स्थिति। त्यस कारणले गर्दाखेरि म त के भन्छु भने अहिले हामी सिङ्गो पार्टी एकताबद्ध गर्न सक्दैनौँ भने पनि हिजो पनि भनेका हौँ एउटा लेफ्ट कोलिसन निर्माण गरेर जाउँ। त्यसले नेपाली सामाजिक परिवर्तनको आन्दोलनमा साझा एजेन्डालाई सम्बोधन गर्नका निम्ति मद्दत पुग्छ र एउटा देशमा एउटा पार्टी निर्माणको प्रश्न पनि के हुन्छ भने त्यो पुरा हुन सक्ने सम्भावना पनि हुन सक्दछ। भले हाम्रा बिचमा मतभेद छन्, त्यो मतभेदहरूलाई बायोलेटरल, ट्राइलेटरल, मल्टिलेटरल त्यो चाहिँ नि छलफल बहस गरेर त्यसको निष्कर्ष निकाल्न सकिन्छ भन्ने हो। अहिले एकैछिनमा नभए फेरि अर्को छिन जाला होइन। अहिले हामीले सोचेको 2 महिना 4 महिनामा चुनाव पछाडि, चुनाव चाहिँ नि मङ्सिर 20 गते 21 गतेसम्म हुन्छ, के अरे पुसमा गएर पार्टी एकता भइहाल्ला, यो हामीले ढङ्गले नसोचौँ। किनभने धेरै लामो कालसम्म ध्रुवीकरणको अभ्यास गरिरहेको छ भने त्यसलाई एकीकरण गर्नका निम्ति पनि त धेरै अलिकति काल लाग्ला नि त। अन्तर्विरोधहरूलाई, मनमुटावहरूलाई माझ्नु पर्ला नि त। अन्तर्विरोध हल गरेर निष्कर्ष निकाल्नु पर्यो। जस्तो बहुदलीय जबजको कुरो, जनताको बहुदलीय जनवाद र माओवादका बिचमा माओवाद किन भनियो, जनताको बहुदलीय जनवाद किन भनियो, दुईटाको बिचको के हो अन्तर, फरक के हो र निष्कर्ष के हो भन्ने कुरा निकाल्न त पर्ला नि त। जनयुद्ध जस्टिफाइड हुन्छ कि हुँदैन, आवश्यक थियो कि थिएन भन्ने कुराहरूको प्रश्न उठ्ला होइन। हिंसात्मक ढङ्गले जुन स्थिति पैदा भयो, नेपालको इतिहासमा जनयुद्धले एउटा ठुलो परिवर्तन ल्याइदियो भन्ने पनि त बुझ्नु पर्यो। नेपालको इतिहासमा ठुलो परिवर्तन लिएर आइदियो, मुलुकमा गणतन्त्र स्थापना भयो, जनतालाई सार्वभौम सत्ता सम्पन्न बनाउन, आफ्नो संविधान आफैले बनाउने स्थितिमा पुर्याउनको निम्ति पहिलोचोटि नेपालमा यो कुराहरू भयो भने पनि त बुझ्नु पर्यो। जनतालाई आफ्नो अधिकार सुनिश्चित गर्नका निम्ति स्थानीय तहसम्म सरकार बनाउने स्थितिमा पुग्यो। स्थानीय तहसम्म सरकार संसारमा काहीँ पनि छैन, यो काहीँ पनि छैन। अब पार्लियामेन्ट्री सिस्टम भन्ने हो भने वेस्टमिनिस्टर सिस्टमको रूपमा पनि छैन
अहिले हामीले अभ्यास गरिरहेको, बेलायतले सिर्जना गरेको, भारतले अभ्यास गरिरहेको त्यो स्थितिमा पनि छैन। तर के छ भने जनतालाई पावर दिनु, शक्ति दिनुपर्दछ, अधिकार दिनुपर्छ भनेर जनताबाट नै राजनीतिक प्रणालीको रक्षा गर्ने र विकास गर्ने अन्तर्गत हामीले काङ्ग्रेस, एमाले, माओवादी लगायतका राजनीतिक शक्तिहरू सहमत गरेर नयाँ संविधान निर्माण गरेका छौँ। लागू गराउने सन्दर्भमा कति बेला कष्ट भएको छ, किन जनतालाई धेरै अधिकार दियो त्यसले हामीलाई फेरि विस्थापित गरिदिएला कि भन्ने एउटा चाहिँ नि भए पनि भएको छ। अनि त्यस कारणले कटौती गर्ने प्रयत्नहरू पनि भएका हुन्। हो, यो स्थिति आजको अभ्याससँग जोडिएको छ। काङ्ग्रेसको चित्त दुखाइ के भने प्रयोग मजाले गरे कम्युनिस्टहरूलाई हामीलाई कम्युनिस्टहरूले जुन कुरा बिपी कम्युनिस्टहरूसँग मिलेर जानु हुँदैन है, मिसयुज हुन्छ डेमोक्रेटहरूलाई, उनीहरूले बर्बाद गरिदिन्छन् भन्ने जुन दृष्टिकोण राख्थे त्यो सही रहेछ। अब हामीले पुनर्विचार गर्नुपर्छ भन्ने काहीँ न काहीँ काङ्ग्रेसमा त्यो दृष्टिकोण पनि बनाउन थालेको अर्थ लाग्दैछ। विकास भएको यसो राजनीतिक घटनाक्रम हेर्दा कथम कदाचित, म सकिहालेँ, कथम कदाचित काङ्ग्रेसले यो परिवर्तित सन्दर्भकै सवालमा पुनर्विचार गर्यो, हुँदैन है अब बर्बाद गर्ने भयो कम्युनिस्टहरूले भनेर त्यसरी मुभ भयो भने थेगिन सक्ला नेपालको पोलिटिक्स। त्यसरी मुभ भयो भने काङ्ग्रेस सिद्धिन्छ। म किन भन्नुहुन्छ, मैले कतिपय यसो त्यो काहीँ न काहीँ छायामा राखेर विषयलाई अलिकति जोड्न चाहे। मैले बुझिसकेँ मैले किन सिद्धिन्छ। बेबी किङ भन्ने पछिल्लो चरणमा गिरिजाबाबु हुनुहुन्थ्यो। बेबी किङ बनाएर भए पनि ज्ञानेन्द्रसँगको अन्तर्विरोधले बेबी किङ बनाएर भए पनि जानुपर्छ। त्यो गिरिजाप्रसाद त्यही गिरिजाप्रसाद कोइराला हो जो गणतन्त्रका निम्ति तयार। त्यही गिरिजाप्रसाद कोइराला हो जुन बेला माले मसाले मण्डले एउटै हुन् भनेर भाषण गर्दथ्यो। त्यही गिरिजाप्रसाद कोइराला हो माओवादीसँग सहकार्य गरिएन भने लोकतन्त्र आउन सक्दैन भनेर सहकार्य गर्नका निम्ति साहस गर्यो। हो त, साहस गर्यो र युद्ध र आन्दोलनलाई समायोजन गर्नका निम्ति सहमत भयो। यसरी बुझ्नु पर्यो नि त। अब विचार हिजोका बोकेर मात्रै हुँदैन। हिजो चाहिँ नि विश्वेश्वर प्रसाद कोइरालाको सन्दर्भमा उहाँ यो चाहिँ नि लोकतान्त्रिक आन्दोलनको एउटा प्रणेता होला, म मान्छु। तर त्यति बेलाको समय र आजको समयको बिचको भिन्नतालाई छुट्याउन सकेन भने यही हो डगमा। दक्षिणपन्थीभित्र पनि डगमा हुन्छ क्या, जडसूत्रीय चिन्तन हुन्छ। मार्क्सवादीमा मात्रै जडसूत्रीय चिन्तन हुन्छ भन्ने होइन, दक्षिणपन्थीहरूको बिचमा पनि जडसूत्रीय चिन्तन हुन्छ। त्यो जडसूत्रीय चिन्तन बोक्ने काङ्ग्रेसभित्र त्यो छन्। काङ्ग्रेसभित्रको डाइनामिक फोर्सले गणतन्त्रमा ल्याएको र माओवादीसँग एकताबद्ध गरेर लोकतन्त्रको निम्ति अभ्यास गराएको। आजको युग फर्स्ट वर्ल्ड वार जस्तै, अबको युग वर्ल्ड वार सुरु भयो भने फर्स्ट वर्ल्ड वार जस्तै होला या सेकेन्ड वर्ल्ड वार जस्तै होला। आज त सेटेलाइट वारको पिरियड छ। सेटेलाइट हिजो चाहिँ नि मुस्तेडहरू गएर चाहिँ नि मल्ल युद्ध गर्थे। आज त एउटा आँखा नभएको लङ्गडो मान्छे, कम्प्युटर जान्ने, ठुक्क एउटा औँला मात्रै चलाउने, दिमाग मात्रै चलाउने भयो भने पनि युद्ध लड्छ। हेर्नुहोस् त कति फरक भएको छ। आजको वारको कल्पना गर्ने हो भने त भयावह छ। एउटा जोसुकै अरे सानो बच्चाले कम्प्युटरमा उसले चाहिँ नि एउटा क्लिक गर्ने बित्तिकै संसार उथलपुथल हुने स्थिति आएको छ भने हिजोको कुरा लिएर बिपीले यसो भन्नुभएको थियो। त्यस कारणले वामपन्थीहरूसँग मिल्नु हुँदैन भनेर काङ्ग्रेसले सोच बनायो भने काङ्ग्रेसमा त्यो रूपान्तरण जडसूत्रीय चिन्तन भयो भने काङ्ग्रेस सिद्धिन्छ। काङ्ग्रेसको युवा जेनेरेसनले नै के गर्दैन भन्दाखेरि त्यो कुरालाई स्वीकार गर्दैन। किनभने आज त सोसाइटी त ओपन भएको छ, त खुल्ला समाज छ। त्यो खुल्ला समाजमा हिजोको बन्द उनीहरूको बिचको वामपन्थी विरोधी चेतको बन्द मानसिकताले अब काम गर्न सक्दैन। त्यसैले वामपन्थीले पनि काङ्ग्रेससँगको हिजो भनेकै त हो नि, काङ्ग्रेससँगको मोर्चाबन्दी गर्नु दक्षिणपन्थी हुनुभयो। त्यस कारणले पुष्पलाललाई गद्दार भनिएको हो कि वामपन्थीहरूभित्र होइन रहेछ भनेर पुष्पलाल लोकतान्त्रिक आन्दोलनको कम्युनिस्ट आन्दोलनको प्रणेता हो, ठुलो नेता हो भनेर भन्ने निष्कर्षमा पुगे नि त वामपन्थीहरू। चाँडै पुगे। तर राइटिस्टहरूमा के छ त भन्दाखेरि हिजो गरेको अभ्यासबाट रिट्रिट भएर फर्केर पुरातनवादी चिन्तनमा जान्छ भने काङ्ग्रेस टिक्दैन भन्ने कुरा बुझ्नुपर्छ। जुन ढङ्गले राजनीतिक ध्रुवीकरण हुँदै गएको छ नि, एकातर्फ यसलाई यसरी पनि हेरिरहेछन् कतिपय मानिसको, है म आफू दाबी गर्दिनँ, प्रजातन्त्रवादी भर्सेस कम्युनिस्ट। यो
शुभ होइन। यसले बडा ठुलो द्वन्द्व निम्त्याउँछ। ठेगिने दिशातर्फ नेपालको राजनीति उन्मुख हुँदैन। अब हेर्दै जानुहोस् एक खाले मानिसको। मेरा केही काङ्ग्रेस नेताहरूसँग पनि भेटघाट भएको थियो। मैले भने तपाईँहरू किन यस्ता जार्गन ओड चाहिँ नि के अरे अधिनायकवादी हुन्छ, ठुलो द्वन्द्व हुन्छ भने किन भन्नुहुन्छ भन्दाखेरि पब्लिक कन्ज्युमसनको निम्ति भने हो, भित्री कुरो त अर्कै हो भन्दै थिएँ। अहिले चुनावका निम्ति प्रभावित पार्नुपर्ने छ। कम्युनिस्टहरू चाहिँ नि अधिनायकवादी हुन्छन्, त्यस कारणले त्यो अधिनायकवादीहरूलाई पराजित गर्नका निम्ति लोकतान्त्रिकहरूलाई मत देऊ भन्नका निम्ति पो हामीले गरे हौँ। भित्री कुरो त हामीसँग थाहा छँदैछ नि भन्दै थिए। त्यस कारणले गर्दाखेरि के हो त भन्दाखेरि हो चुनावमा केन्द्रित भएर जाने सन्दर्भमा काङ्ग्रेस अत्तालिएको, त्यो अत्तालिएको सन्दर्भमा यी नभएका कुराहरू गर्यो। जसरी शान्ति प्रक्रियामा आउने बित्तिकै प्रचण्डको नेतृत्वमा सरकार बन्यो पहिलो चुनाव पछाडि। सरकार बन्ने बित्तिकै के भन्ने भयो त भने कटुवाल काण्डमा जान्थ्यो। कटुवाललाई त अख्तियार के अरे आयोगले ऊ भन्ने हो नि दोषी ठहराएको हो नि त। ज्ञानेन्द्रलाई पहिले दोषी ठहरायो, मुकुट जिकियो होइन जेठ 15 गते। अनि त्यही आयोगले दोस्रो दोषी ठहराएको कटुवाललाई प्रधान सेनापतिबाट हटाउनुपर्छ भनेर कारवाही गर भन्ने थियो। कारवाही भने के त अहिले भन्दाखेरि प्रधान सेनापतिबाट हटाउनुपर्छ। त्यो गर्ने प्रस्ताव लाने बित्तिकै निर्वाचित क्याबिनेट, निर्वाचित चाहिँ नि संसदको सरकार, सार्वभौम सरकारकोले गरेको निर्णयका विरुद्धमा गैर संवैधानिक प्रक्रियाले राष्ट्रपतिलाई एक्टिभ बनाएर त्यो निर्णय फिर्ता गराइयो है। अनि के भनियो त भन्दाखेरि त्यहाँ चाहिँ त उसलाई के अरे पुनलाई चाहिँ नि अहिलेको उपराष्ट्रपति है नन्दकिशोर पुनलाई चाहिँ नि नन्दबहादुर पुनलाई चाहिँ नि प्रधान सेनापति बनाउने षड्यन्त्र भएको थियो। त्यस कारण त्यसलाई विफल बनाउने कल्पनै थिएन। त्यो प्रधान सेनापति बनाउने स्थिति थियो भने त युद्ध अन्त्य हुँदैन थियो, युद्धैबाट जितेर आउँथ्यो नि। त्यो स्थिति नै थिएन। होइन भने संसदमा आउँदाखेरि नेपाली काङ्ग्रेस पहिलो पार्टी बनाउने, एमाले र माओवादीको बराबरको पार्टी भएर बस्या हो नि त। काङ्ग्रेस माओवादी नै पहिलो पार्टी भनेर तिमीहरू कसैलाई मान्दैनौ भनेर काङ्ग्रेस र चाहिँ एमालेको भन्दा पनि डबल सिट हामीलाई चाहिन्छ भनेर दाबी गरेर बस्ने थियो नि त। किन त्यस्तो भएन त? किन त्यस्तो भएन होला? पहिलो निर्वाचनमा जाँदाखेरि मेजोरिटी भएन, ठुलो पार्टी लार्जेस्ट पार्टी चाहिँ नि बन्यो। अलिअलि लार्जेस्ट पार्टी बन्नेले अलिअलि अहङ्कार पनि भयो होला, तर त्यो स्थिति थिएन भन्ने कुराहरूलाई बुझ्नु पर्यो। अब त्यत्तिकै ह्याभोक क्रिएट गरेर हल्ला गरिदिएर लौ सत्ता कब्जा गर्न खोज्यो, विदेशी शक्तिहरूलाई पनि गुहारेर अनि के गर्ने त भन्दाखेरि नेपालमा 3वटा सत्ता चलाउने, एकातिर प्रचण्डको सरकार, अर्कोतिर राष्ट्रपतिको सरकार, अर्कोतिर कटुवालको सरकार चलाउने जस्तो स्थिति पैदा भयो। मुलुक त्यहाँनिरबाट डिरेल भएको छ। राजनैतिक आन्दोलनको सहमति त्यहाँनिरबाट बिग्रियो, द्वन्द्व सिर्जना भयो। द्वन्द्व सिर्जना भएर आजसम्म हामीलाई संविधान बनाउनको निम्ति 2 वर्षभित्र हामी संविधान बनाउँछौँ भनेर परिकल्पना गरेका राजनैतिक दलहरू 6 वर्ष लाग्यो संविधान बनाउनका निम्ति, 7 वर्ष लाग्यो संविधान बनाउन। हामी 2 वर्षमा सिद्धाउने संसार चकित भएको थियो। शान्ति प्रक्रियामा आएको त्यत्रो द्वन्द्वरत शक्तिहरू शान्ति प्रक्रियामा आउँदा हात मिलाएर एकैचोटि निरङ्कुशताको विरुद्धमा चाहिँ नि मोर्चाबन्दी गरेका छन्। मोर्चाबन्दी गरेर राजतन्त्रलाई पराजित गर्दछन्। अनि शान्ति प्रक्रियामा आएको 1 वर्षभित्रमा संविधान सभाको चुनाव हुन्छ, विद्रोही सबभन्दा लार्जेस्ट पार्टी भन्छ। संसारमा कहीँ पनि भएका थिएन। कि त हार जितबाट चाहिँ नि आएको थियो कि चाहिँ नि पराजित भएर सिद्धिएको थियो। निर्वाचन प्रक्रियाबाट लार्जेस्ट पार्टी बनेको थिएन। हो यो स्थितिलाई सहज ढङ्गले हामीले बनाउन सक्दथ्यो। फेरि पनि हाम्रो पोलिटिकल कल्चर के हो भन्दाखेरि द्वन्द्वका बिचमा पनि सहकार्य हाम्रो पोलिटिकल कल्चर। म कार्यक्रमको अन्तिममा आएँ, छोटकरीमा अत्यन्त छोटकरीमा एउटा जवाब दिनु होला। नेपालको परनिर्भरता रियालिटी हो कि काहीँ न काहीँ, किनभने छैन, हामी कहाँ औषधि छैन, खानपिनको समस्या छ, विदेशमा जान्छन्, 50 लाखभन्दा बढी नेपाली विदेशमा काम गर्छन्। जहाँसुकै भए पनि यो परनिर्भरता यथार्थ हो। आगामी सन् 2019मा छिमेकी देशमा संसदको निर्वाचन हुँदैछ। नेपालमा कम्युनिस्टहरू प्रिभेल गरे भने त्यसको काहीँ न काहीँ नकारात्मक असर ती छिमेकी देशलाई नि पर्छ। यो उनीहरूका लागि पनि सह्य हुँदैन। यसले एउटा समस्या सिर्जना गर्न सक्छ। नेपालको सार्वभौमिकता
र निर्णायक जो हैसियत राख्ने नेपालीहरूको जो परम्परा काहीँ न काहीँ विगतमा थियो, बिचमा ब्रेक भयो कि भन्ने दृष्टिकोण पनि कतिपय मानिस राख्छन्। प्रत्यक्ष हस्तक्षेपको सम्भावनालाई नकार्न सकिँदैन है। कतिपय राजनीति शास्त्रका पण्डितहरू यो एङ्गलबाट पनि विषय रेज गर्दा रहेछन्। यसको इन्सर्टमा बताइदिनुहोस्। पहिलो कुरो त यो राजनीतिक शास्त्रका पण्डितहरूले जनताको मनोबल उछाउने भन्दा जनताको मनोबल गिराउनका निम्ति विदेशी हस्तक्षेप हुन्छ भनेर त्राइमाम पार्ने जुन खेल खेलिरहेको छ, ती राजनीतिक पण्डितहरू के भने कसैबाट परिचालित छ। यो म पनि हुन्छु। म त मेरो देश बलियो हुनुपर्छ, मेरो देशका जनताहरूले राष्ट्रिय सार्वभौमिकताको जगेर्ना गर्न तयार छन्, एक जनता तयार छन् भन्नुभयो। तिलाठीमा देखेन एकजना मान्छेले आफ्नो सार्वभौमिकताको निम्ति रगत बगाउनुको निम्ति तयार भयो। 70मा हुँदो रहेछ त। जनताले आफ्नो सार्वभौमिकताको जगेर्ना गर्नका निम्ति गर्दो रहेछन् भन्ने कुरा प्रमाणित भयो कि भएन? त्यो सार्वभौमिकताको मनोबल विकास गर्नुपर्ने हो कि ती पण्डितहरूले। अनि विदेशी हस्तक्षेप हुन्छ हो, विदेशी हस्तक्षेप भइरहेको छ। बरु हाम्रो माइक्रो म्यानेजमेन्टमा विदेशी चाहिँ नि अरूको चाहिँ नि भइरहेको छ, प्रवेश भइरहेको छ। माइक्रो राज्य सत्ता सञ्चालनको सूक्ष्म व्यवस्थापनमा उनीहरूले हस्तक्षेप गरिरहेका छन्। यो कुरोलाई चाहिँ नि इन्कार गरेर नेपालको राष्ट्रिय सार्वभौमिकता जगेर्ना गर्नको निम्ति नेपाली जनताको मनोबल बढाउने हो कि गिराउने हो? भएको कुरालाई हामीले बरु डिस्कार्ड गर्नुपर्छ। अब रह्यो उनीहरूलाई हाम्रो नेपालको परिस्थितिले उनीहरूलाई हस्तक्षेप गर्न हुँदैन। त्यही हो त हेगेमोनिजम भनेको त। विस्तारवाद अथवा के अरे हस्तक्षेपकारी चाहिँ नि साम्राज्यवादी चिन्तन दृष्टिकोणले अरू मुलुकहरूले मेरै छत्रछायामा अरू मुलुकहरू पनि बस्छन् भनेर भन्ने सोच्ने त्यही हो हेगेमोनिजम। त्यो हेगेमोनिजम हामीलाई स्वीकार छैन। र नेपालमा वामपन्थी शक्तिहरूको एउटा चाहिँ नि राम्रो बलियो पकड हुने बित्तिकै त्यसले त बरु राष्ट्रिय सार्वभौमिकताको जगेर्ना गर्छ। अहिले हाम्रो राष्ट्रिय सार्वभौमिकता गुम्दै गएको छ। हरेक चिजहरूमा नेपालको प्राकृतिक स्रोत सम्पदा भयो विदेशीलाई दिने, नेपालको विकास भयो उसैलाई ठेक्का दिने, अर्को कुरा भयो उसैलाई ठेक्का दिने। यो प्रवृत्तिले नेपालको आफैले आफ्नो देश निर्माण गर्न सक्ने हैसियत क्षमतालाई ह्रास पारेको। म एउटा इक्जाम्पल दिएँ फेरि। जलस्रोतको विकासको सन्दर्भमा सबभन्दा सस्तो ढङ्गले हामीले चाहिँ अप्पर तामाकसी उत्पादन गर्दैछौँ नेपालको सबभन्दा सस्तो प्रोजेक्टको रूपमा। त्यो सम्भव हुने सायद विदेशीलाई दिएको भए त्यो सम्भव हुँदैन थियो नि। अब अहिले अप्पर कर्णाली 20 करोड लगभग चाहिँ नि 16-17 करोड चाहिँ नि प्रति मेगावाटको चाहिँ नि लगानीमा हामीले अरूलाई जिम्मा दिनु खोजिएको छ। 12 करोडको लगानीमा अप्पर तामाकोसी भएछ 456 मेगावाटको। माने यस्ता चिजहरू छन् जुन कुराहरू पहिले नै के गरिन्छ भने नेपाली जनतालाई कङ्गाल पार्ने तरिकाले विदेशीहरूलाई निम्त्याइने काम गरिएको छ। यो कुराहरू सम्भव छैन। त्यसकारण यसको रक्षाका निम्ति अबको युग भनेको त्यसको रक्षाको युग पनि हो। परिकल्पना कसैले नगरे हुन्छ कि हामी नेपाली जनताहरू त्यत्तिकै आफ्नो सार्वभौमिकतालाई चाहिँ नि कुण्ठित हुन दिनको निम्ति नेपाली जनता तयार छैन भन्ने बुझ्नुपर्छ। हस्, कार्यक्रममा आइदिनु धन्यवाद छ है यहाँलाई। हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो लीलामणि पोखरेल, नेकपा माओवादी केन्द्रका नेता। पछिल्लो विकसित घटनाक्रम उप विश्लेषणात्मक कुराकानी गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।